कुन कुरा राम्रो कुन कुरा नराम्रो भन्ने त्यो त सबैलाई नै थाहा छ त। त्यो अर्कालाई दुःख दिनु हुँदैन, अर्काको चिज लिनु हुँदैन, आफूले प्रयत्न गर्नुपर्छ, आफूले भरिसक्यो अर्कालाई अर्काको परोपकार गर्नुपर्दछ, आफूले अर्काको सेवा गर्न सकियोस्, अर्कालाई दुःख नदिउँ भन्ने यो हुनुपर्छ भने त्यो त साधारण चिज हो नि त। जसले पनि यही नै सोचेको छ।